नमस्कार दर्शकबिन, हाम्रो नियमित आर्थिक कार्यक्रम बिज टकमा स्वागत छ। म नवराज चालिसे। दर्शकबिन, आर्थिक कार्यक्रम बिज टकमा हामीले अर्थतन्त्रका विभिन्न विषयवस्तुहरूमा छलफल गर्दै आएका छौँ। आज हामी नेपालमा सवारी साधन यातायातका साधनहरूको बारेमा कुराकानी गर्नेछौँ र यति नै बेला काठमाडौँको भ्रिकुटी मण्डपमा नाडा अटो सोको पनि आयोजना भइरहेको छ। पछिल्लो समयमा सरकारले बजेट भाषण मार्फत पनि विद्युतीय सवारी साधनमा प्राथमिकता दिइरहेको छ, तर पनि सरकारले जुन किसिमको प्राथमिकता दिएको छ अझै पनि नेपालमा विद्युतीय सवारी साधनमा खासै आकर्षण बढ्न सकिरहेको छैन। तर पछिल्लो दिनमा ब्याङ्क वित्तीय संस्थाहरूबाट पनि विद्युतीय सवारी साधनतर्फ कर्जा प्रवाह हुन थालेको छ र पछिल्लो समय ब्याङ्क वित्तीय संस्थाहरूमा यति बेला तरलताको सङ्कटले गर्दाखेरि यति बेला नेपाल राष्ट्र ब्याङ्कले विदेशी मुद्राको सञ्चितमा जोड दिएको छ, जसले गर्दा आयात रोकिएको छ र नेपालमा सवारी साधनको चर्चा गर्दा सवारी साधनको सुरक्षा, यातायातको सुरक्षा पनि गम्भीर विषय बन्ने गरेको छ र त्यसै गरी पछिल्लो दिनमा सार्वजनिक यातायात अझ भरपर्दो प्रभावकारी हुन सकेन, मास ट्रान्सपोर्टेसन्स अझ नेपालमा विकास हुन सकेन भन्ने पनि कुराहरू छ। सडक यातायातलाई भरपर्दो प्रभावकारी बनाउनु पनि आवश्यक छ किन नेपालमा अझै पनि सवारी यातायात अथवा सडक यातायातलाई व्यवस्थित आधुनिक बनाउन सकिरहेको छैन। लामो दूरीका सवारी साधनलाई अझ बढी व्यवस्थित गर्न सकिएको छैन, सवारी साधनको सुरक्षा कमजोर रहेको छ। यिनै सन्दर्भहरू पनि नाडामा उठ्ने गरेको छ र अहिले यति बेला नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालको आयोजनामा भइरहेको पहिलो पटक विद्युतीय सवारी साधनको मेला सञ्चालन भइरहेको छ। आज यिनै मेलाका संयोजक हुनुहुन्छ हामीसँग अनुप बराल। उहाँ लामो समयदेखि यातायात क्षेत्रलाई नजिकबाट हेर्दै आउनुभएको छ। यहाँलाई स्वागत छ। थ्याङ्क यू सो मच नवराज सर। तर विशेष गरेर यो यातायात क्षेत्रमा अथवा नाडाको यो कार्य समितिमा रहेर काम गरिसकेको लामो समयदेखि यति बेला मेला संयोजक पनि हुनुहुन्छ र पछिल्लो पटक नेपाल सरकारले पनि विद्युतीय सवारी साधनलाई प्राथमिकता दिएको छ। अहिले पेट्रोलियम पदार्थ महँगो भएको छ, अन्तर्राष्ट्रिय बजार महँगो छ, महँगो तेल ल्याउन पनि महँगो खर्च लाग्छ, होइन, सरकारको व्यापार घाटा पनि बढिरहेको अवस्था छ र नेपाल जस्तो ठाउँमा देशमा चाहिँ एउटा विद्युतीय सवारी साधनको राम्रो सम्भावना हुन्छ, जहाँ यहाँ ऊर्जाको हाइड्रो पावरको राम्रो सम्भावना हुन्छ। यो पक्षलाई नेपाल अटोमोबाइल्स डिलर्स एसोसिएसनले कसरी हेरेको छ? यहाँ जस्तो यो यातायात क्षेत्रमा काम गर्ने मतलब लामो समय आबद्ध रहनुभएको छ, कसरी हेर्नुभएको छ? यस्तो छ, यहाँले भन्नुभयो जस्तै एउटा मुभ चाहिँ इम्पोर्टेन्ट छ र एउटा मुभ जुन वर्ल्डमै छ, नेपालमा मात्रै होइन विश्वमै अब विद्युतीय सवारी साधनको पट्टि चाहिँ मुभ चलिरहेको अवस्था चाहिँ छ। अब त्यसलाई थोरै क्याटर गर्नुपर्ने पनि समय आयो, त्यो देखियो पनि र त्यो त्यसको अनुभूति भइसकेपछि र एउटा समय महसुस भइसकेपछि र अघि यहाँले भन्नुभयो जस्तै पेट्रोलियम पदार्थको पनि मूल्य असाध्यै बढ्दै जाने र त्यसको अभाव पनि रहि नै रहने, त्यो सबै चिजहरूलाई हेर्दाखेरि चाहिँ बिस्तारै नेपालमा रिक्वायरमेन्ट हुन सुरु गरेको चाहिँ सम्भावनाहरू देखिँदै गइसकेपछि चाहिँ यो एउटा सो गरौँ न त, होइन, यो सोले चाहिँ के दिन्छ भन्ने कुराहरू पनि आयो, होइन, किन गर्ने भन्ने कुराहरू पनि आयो। तर के छ भने अब विश्वमा विद्युतीय सवारी साधन चाहिँ अगाडि चाहिन्छ, अगाडि बढिरहेको चाहिँ एउटा मुभमेन्टलाई हामीले पनि नजरअन्दाज गर्नु मिल्दैन। त्यसैले पनि यसलाई चाहिँ हेर्दाखेरि र धेरै कन्फ्युजनहरू, विद्युतीय सवारी साधन चाहिँ साँच्चै हुन्छ त, त्यसले हाम्रो रिक्वायरमेन्ट पुरा गर्छ त, हुन्छ कि हुँदैन, त्यसको टेक्नोलोजी के हो कस्तो हो, त्यसको रिलायबिलिटी कस्तो छ, यो सबै कुराहरूको धेरै अनुरत्ति प्रश्नहरू चाहिँ थुप्रै थिए। त्यसको आन्सर त दिनु पऱ्यो नि त, त्यसको आन्सर दिने एउटै थलो चाहिँ यो इभी मेला हो र त्यसैले पनि हामीले चाहिँ पहिलो पटक नेपालको इतिहासमा इलेक्ट्रिक भेहिकल सो गरेका छौँ। पहिलोपटकले कस्तो अनुभव दिएको छ? होइन, वी आर भेरी एक्साइटेड, हामी असाध्यै एक्साइटेड छौँ। हिजो उद्घाटन गऱ्यौँ हामीले, उद्घाटन भइसकेपछि र त्यहाँको क्राउड हेर्ने हो भने र त्यहाँ जुन भेहिकलहरू, जुन टु व्हिलर्स, फोर व्हिलर्स र त्योसँग सम्बन्धित अटो कम्पोनेन्टहरू चाहिँ जुन त्यहाँ आउनुभएका भिजिटर्सहरूले त्यसमा देखाउनु भएको जुन चासो छ त्यसलाई हेर्दाखेरि त हामी एक्साइटेड छौँ। विद्युतीय सवारी साधनमा नेपाली उपभोक्ताहरू चाहिँ अथवा सेवाग्राहीहरूको आकर्षण बढेकै हो? बढेको छ। अब त्यो यसलाई कति उपयोगी छ जस्तो हामी कहाँ अझै पनि जसरी यसले बजार विस्तार हुनुपर्ने हो हुन सकिरहेको छैन, अझ सस्तो सुलभ दरमा आउनुपर्ने हो त्यो आउन सकिरहेको छैन भन्ने कुनै कुराहरू सुनिन्छ।
बेला बखतमा महँगा छन् अझै पनि हैन आम नागरिकको पहुँचमा पुग्न सकिरहेको छैन भन्ने पनि कुराहरु उठ्छ नि त छ त्यो यस्तो छ एक्चुअली इलेक्ट्रिक व्हीकल भनेकै त्यसको मेकिङ त्यसको म्यानुफ्याक्चरिङ नै महँगो हो के सर हैन त्यो अहिले सरकारले यति राम्रो छुट दिएको अवस्थामा हैन र त यो यति महँगो छ भन्दाखेरि त्यसको मेकिङ त्यसको मेकानिजम जुन छ त्यसको म्यानुफ्याक्चरिङ मेकानिजम नै महँगो हो कि गाडी यहाँ महँगो भएको होइन विश्वमै पनि अब हाम्रो नेपालमा यसै पनि हामीले हाम्रो अनुभव के छ भने पेट्रोल डिजलबाट चल्ने सवारी साधनलाई हामीले 240 देखि 350% कर तिरेर हामीले यहाँ लिएर आएर बिक्री गरेर चाहिँ त्यो कन्ज्युमरले त्यत्रो बिघ्न ठुलो कर तिरेर चाहिँ गाडी चढ्ने जुन एउटा चाहिँ चलन छ र त्यो त्यसरी नै खरिद गरिरहनु भएको छ भने विद्युतीय सवारी साधन आफैमा पनि एउटा मेकिङ महँगो हो र किनभने त्यसको चाहिँ रनिङ कस्ट एकदमै सस्तो पर्छ होइन त्यो चार्ज गरेर हिँड्दाखेरि पर किलोमिटर 2 रुपियाँ 3 रुपियाँ म्याक्सिमम् होइन त्यस्तो पर्ने हुनाले चाहिँ पेट्रोल डिजलभन्दा सस्तोमा चाहिँ त्यो त्यसको चाहिँ अपरेसन कस्ट चाहिँ एकदम सस्तो हुन्छ तर बाइङ चाहिँ महँगो हो किनभने त्यसको मेकिङ नै महँगो हो जस्तो अझै नेपालमा जुन प्रश्नहरू उठ्छ नि हामी महँगो तेल खरिद गरिरहेछौँ नेपाल आयल निगम वर्षौँभो घाटामा गएको तैपनि सरकारले थेगिरहेको अवस्था छ होइन अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको एउटा मूल्य वृद्धि भइरहेको छ नेपालमा अपार जलस्रोतको सम्भावना छ बिजुलीको सम्भावना छ भनिन्छ भने यहाँले यसै पटकदेखि पहिलोपटक विद्युतीय सवारी साधनको एउटा मेला आयोजना गर्नुभएको छ के साँच्चै अब नेपालमा विद्युतीय सवारी साधन यो सञ्चालनमा आउँछ राम्रैसँग आउँछ अब सर यो टाइमले कस्तो गर्छ होइन पोलिसी इज भेरी इम्पोर्टेन्ट एउटा दिगो पोलिसी सरकारको दिगो पोलिसीले पनि यो चिजहरूलाई चाहिँ यो मुभमेन्टलाई कस्तो गर्छ भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्छ यो त एकदम राम्रो चिज हो नि अब नेपालमै उत्पादित ऊर्जाबाट होइन र त्यही ऊर्जाले चाहिँ हामीले त्यसको सदुपयोग गरेर बाहिरबाट पेट्रोल डिजल किन्नु परेन र यही ऊर्जाबाट यही उत्पादित ऊर्जाबाट आफ्नै देशमा उत्पादित ऊर्जाबाट चलाउँछौँ कुनै भेहिकल चलाउँछौँ र त्यो भेहिकल जुन भेहिकल हामीले चलाउँछौँ त्यो भेहिकलले हाम्रो आवश्यकता पुरा गर्छ भने त्यो जति राम्रो के हो र होइन र यहाँले सोध्नु भएको जस्तो अब के यो यसले नै सबै कुरा गर्न सक्ला विद्युतीय सवारी साधनले भ्याउला नभ्याउला यसमा चाहिँ फेज वाइज हुन्छ सर मैले यसरी नै अहिले नै सबै अब यो कन्भर्सन हुन्छ भनेर भने यो धेरै चाँडो हुन्छ होइन के हुन्छ भने यसमा चाहिँ फेज वाइज हुन्छ पहिला तपाईँ हाम्रो सबैभन्दा पहिलो रिक्वायरमेन्ट चाहिँ आफैले कस्टमरले चाहिँ मेरो रिक्वायरमेन्ट यो हो मैले मेरो यो रिक्वायरमेन्ट मलाई यो चिजले दिन्छ मलाई पुग्छ भन्ने कुराको डिटर्मिनेसन गर्न सिक्न पर्ने हुन्छ यस नेपाली बजारले त्यो फेक्न सक्छ त्यो आवश्यकतालाई अहिले अहिले यस्तो छ अब त्यो आवश्यकतालाई भन्दाखेरि पनि यो कन्भर्सन पहिला आउनु पर्यो हुन्छ सर जस्तो अब एकदमै धेरै डिमान्ड हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ के छ भने अब ल होला या नहोला जस्तो अहिले पनि हामीका चार्जिङ स्टेसनहरू पूर्वाधारहरूको पर्याप्त सेवा आउँदै थिएँ यहाँलाई त्यहाँ नै आउँदै थिएँ त्यति फेज वाइज हुन्छ जस्तो नेपालमा सवारी साधनहरू हेर्ने हो भने तिन हजुरले हेर्नुभयो भने 3-4 किसिमका सवारी साधनको उपभोग छ एउटा 2 पाङ्ग्रे सवारी साधन एउटा 3 पाङ्ग्रे सवारी साधन एउटा 4 पाङ्ग्रे सवारी साधन र अर्को सवारी साधन भनेको चाहिँ तपाईँको हामीले कमर्सियल एप्लिकेसनमा प्रयोग गर्ने जुन पब्लिक भेहिकलमा र तपाईँको निर्माणमा र हाम्रो ट्रान्सपोर्टमा युज हुने सवारी साधन यी फरक किसिमका सवारी साधनहरूमा इलेक्ट्रिक भेहिकल चाहिँ कहाँबाट सुरु हुन्छ भनेर यहाँले मलाई भन्नुभयो भने सबैभन्दा पहिला 2 व्हिलर्स र 4 व्हिलर अनि एउटा अनि त्यसपछि आएर चाहिँ 2 व्हिलर्स भइसकेपछि 4 व्हिलर्स भइसकेपछि अनि पब्लिक ट्रान्सपोर्टमा पनि हाम्रो सानो माइक्रो बस त्यसपछि सिटी ड्राइभको लागि चाहिँ ठुलो बस यसरी बल्ल कन्भर्ट हुँदै जाने हो होइन त्यो रिक्वायरमेन्ट कन्भर्ट गर्ने हो किनभने योभन्दा अगाडि विद्युतीय सवारी साधनभन्दा अगाडि आएका जुन एक्जिस्टिङ मास ट्रान्सपोर्ट छ एक्जिस्टिङ भेहिकल 2 पाङ्ग्रे 4 पाङ्ग्रे सवारी साधन छ ती त ठुलो लगानी भइसकेका छन् त तर त्यसलाई यत्तिकै चाहिँ हामीले चाहिँ ती सवारी साधनहरूलाई चाहिँ अब होइन अब पुग्यो यसलाई चाहिँ अब कोल्याप्स गरेर अर्को ल्याउँ भन्ने सम्भावना त्यति चाँडै हुँदैन यो कन्भर्सनका लागि समय लाग्छ र हामीले विद्युतीय सवारी साधनलाई पनि व्यवस्थित गर्नका लागि हामी विद्युतीय सवारी साधनको लागि त्यो खालको वातावरण एक्ज्याक्टली होइन त्यसको सडकको अवस्था देखिहाल्नु भएको छ होइन पूर्वाधारहरूको अवस्था लामो छोटो दुरीको यातायातको अवस्था अहिले जुन हालतमा चलिरहेको छ नि हाम्रो बाटोघाटोहरू
charging station or Gustavida and parking Gokuranula. Yes, even the email. So even the pilot, the Tesco infrastructure development gone for you. I know. Tesco like private sector, the Igdometarsa. Private sector le jo automobile importer arun cha jo electric vehicle importer arun cha wahar le jun vehicle haru lyai rahnu bhacha tesko teslai pugne gari maile kahan kahan yo vehicle haru bikri gare mero team le kahan kahan yo vehicle haru pugyo ab jo consumer haru linu bhacha waha le ta aba maile 300 kilometer ko distance samma chalne electric car kine athawa bike kine 200 100 samma ko bhane maile ta 20 20 ma bato ma charging station chahiyo bhanne ta chahiyo ni ta त्यो रिक्वायरमेन्ट हो अब त्यो चीजहरु चाहिँ त्यसको इन्फ्रास्ट्रक्चर डेभलप हुन्छ कि हुँदैन हैन त्यो हामीले दिन सक्छौ कि सक्दैनौ यो महत्त्वपूर्ण प्रश्न हो यसकै समाधान गर्नका लागि यी सबै क्वेशनहरु चाहिँ त्यहाँ उत्तर पाउन कन्ज्युमरले त्यो सबैको जवाफ पाउन र साच्चै नै नेपाल विद्युत प्राधिकरणले अहिले चाहिँ सपोर्ट गरेको अवस्था छ नि त अहिले चाहिँ अब चार्जिङ स्टेशनहरु पनि राख्नु पर्यो त्यो चार्जिङ स्टेशनहरु जहाँ जहाँ चाहिँ सेटअप हुन्छ राजमार्गमा होस् अथवा सिटीमा होस् त्यो ठाउँमा चाहिँ एउटा पर्याप्त पावर एनर्जी चाहिँ सप्लाई हुनु पर्यो ट्रान्सफर्मरहरु त्यो ठाउँमा चाहिँ अवेलेबल हुनु पर्यो हैन ती चार्जिङ स्टेशनहरु डेभलप गर्ने ठाउँमा चाहिँ राख्ने ठाउँमा त्यस किसिमको विद्युत चाहिँ सप्लाई भएको ठाउँहरु हुनु पर्यो सहज ठाउँहरु हुनु पर्यो हैन जस्तो हिजै पनि हामीले देख्यौं कि यो नाडाकै मेला आयोजनामा पनि अर्थमन्त्रीले जुन एउटा सकारात्मक कि नेपाल सरकार चाहिँ विद्युतीय सवारी साधनप्रति सकारात्मक छ भनेर जनार्दन शर्माले जुन कुरा व्यक्त गर्नुभयो यहाँले पनि भन्नुभयो नेपाल विद्युत प्राधिकरण चाहिँ यसमा सहयोगी बन्दै गएको छ र आवश्यकताले पनि देखाइरहेको छ हैन त्यो भनेपछि के अब नेपालको निजी क्षेत्र चाहिँ नेपालमा विद्युतीय सवारी साधन भित्र्याउन यसको विस्तार गर्न सञ्चालन गर्न एकदम तयार हो त हैन एकदम तयार भनेर नभनौ हामी त्यो मुभलाई चाहिँ एक्सेप्ट गर्न रेडी छौ जस्तो के छ भने अब भोलि 2030 सम्म भारतले पनि भनेको छ 2030 सम्म हामी विद्युतीय सवारी साधनहरूलाई पहिलो प्राथमिकतामा राखेर हामीले चाहिँ यसलाई नै प्रायोरिटी गर्छौँ हैन भने अन्य देशहरूमा पनि युरोपमा पनि त्यसरी नै अगाडि बढिरहेको अवस्थामा छ चाइनामा पनि त्यसरी नै बढेको अवस्था छ भनेदेखि त्यो मुभले त नेपाललाई पनि प्रत्यक्ष प्रभाव त पार्छ नि त त्यही प्रत्यक्ष प्रभावलाई चाहिँ हामीले हाम्रो तरिकाबाट एक्सेप्ट गर्दै जानु पर्यो हामीले त्यो त त्यो उहाँहरूको मुभलाई उहाँहरू चल्नु भएको मुभलाई हामी इम्पोर्टर मात्र भएर अहिले त हामीले उत्पादन गर्न सकेका छैनौँ नि त हामीले त अहिले उत्पादन गर्दैनौँ हामीले उत्पादन गर्नका लागि त फेरि ठुलो इन्फ्रास्ट्रक्चर डेभलप गर्नुपर्ने हुन्छ त्यो मुभसँगै त्यो पाइला सँगसँगै हामीले उहाँलाई फलो गर्नलाई पनि हामी अहिलेदेखि तयार साधनलाई विस्तार गर्न अहिले स्थानीय पालिकाहरूसँग आफ्नै खालको स्रोत साधन बजेट छ होइन त्यसको लागि हामीले लामो दूरीको यातायातलाई विस्तार गर्न सक्ने अवस्था छ कि छैन त्यो बेला अहिले तत्काल त छैन सर तत्काललाई चाहिँ तपाईँले मलाई सोध्नुभयो भने तत्काललाई मास ट्रान्सपोर्टको लागि अथवा तपाईँले चाहिँ यो सार्वजनिक सवारी साधनका लागि चाहिँ अलिक लामो दूरीमा चाहिँ लगाउन भनेर भन्नु हुन्छ त्यो चाहिँ तत्काल त्यो अवस्था छैन तर त्यो अवस्था नहोला भनेर चाहिँ भन्न मिल्दैन त्यो सम्भावना पनि छ तर के हो भनेदेखि तत्काल सम्भावना नभए पनि फ्युचर चाहिँ छ नि त फेरि होइन त्यसको इन्फ्रास्ट्रक्चर डेभलप गरेर चार्जिङ स्टेसनहरू हामीले चाहिँ पर्याप्त मात्रामा राख्न सकियो भने त त्यो त गर्न सकिहालिन्छ नि यही बेला जस्तो अहिले चाडपर्वको बेला पनि छ कि यहाँ नाडा अटोमोबाइल्स एसोसिएसनमा हुनुहुन्छ मास ट्रान्सपोर्टेसन कुराकानी गर्दै गर्दा सार्वजनिक यातायात कुरा गर्ने गर्दा सुरक्षित भएनन् भरपर्दो भएन बढी दुर्घटनाहरू सडक दुर्घटनाहरू बढी भएको देखिन्छ नेपाली सर्वसाधारण यात्रुहरूले अकालमा ज्यान गुमाउनु परेको सवारी दुर्घटनाहरू पहाडमा होस् अथवा हरेक क्षेत्रमा भनौँ न त्यो बढी देखिन्छ किन यसमा चाहिँ मेरो एउटा छुट्टै छ भनाइ के छ भने दुर्घटना एक तरिकाले मात्रै हुँदैन यो सार्वजनिक सवारी साधन अब बसको दुर्घटनाको कुरा यहाँले धेरै गर्नुभयो ट्रकको दुर्घटनाका कुराहरू गर्नुभयो होला बस ट्रक टिपर होइन साना गाडीहरू पनि माइक्रो बसहरू भयो सबै ट्रान्सपोर्टका किन दुर्घटना हुन्छ भन्ने कुरालाई कोट्याउने हो भने चाहिँ हामीले यी सडकका हाइजिन र भेहिकलका फिटनेस होइन अब यो सडक कतिको सुरक्षित छ भन्नका लागि त्यसको रोड मेरो रोड ठिक छ कि छैन हाम्रो देशको रोडको कन्डिसन ठिक छ कि छैन हाम्रो कालोपत्री ठिक छ कि छैन हामीले चाहिँ त्यो प्याचिङ गरेका बिग्रियो भत्कियो त्यसलाई प्याचिङ गरेका कालोपत्रीहरू फेरि ठिक भयो कि भएनन् त्यसको अडिट कति हुने गरेको छ देशमा हजुरले कति सुन्नुहुन्छ त्यो अनुगमन कति हुन्छ अनुगमन त्यसको अडिट हुन्छ सर रोडको फिटनेस कस्तो छ
हजुरले त दिन दिनै त्यो रोडबाट चाहिँ सवारी साधन गुड्ने रोडको फिटनेस र यसको त्यो फिटनेसको अडिट भएको कति समाचार बनाउनु भएको छ र कति समाचार सुन्नु भएको छ एउटा त्यो दोस्रो कुरा व्हीकल फिटनेस त्यो व्हीकल जुन चलाउने व्हीकल हो त्यो चलाउने व्हीकलमा चाहिँ त्यसका मापदण्डहरू हुन्छन् यति समयमा चाहिँ सर्भिसिङ गर्नुपर्ने त्यसको टायर यति समय यति किलोमिटर गुडेपछि त्यसको टायर चेन्ज गर्नुपर्ने त्यसमा त्यो त्यसको ब्रेकिङ त्यसका ब्रेकका प्याडहरू चेन्ज गर्नुपर्ने त्यसको फिटनेस चाहिँ यति महत्त्वपूर्ण हुन्छ हुन्छ नि व्हीकलको फिटनेस भनेको चाहिँ शरीरको फिटनेस जस्तो हो त्यसमा चाहिँ त्यसको एउटा प्रोपर फिटनेसको अनुगमन कसले गर्छ त्यो सवारी साधनहरूको त्यसको लागि हाम्रो राज्य यातायात व्यवस्था विभाग ट्राफिक प्रहरी खै त होइन भन्ने प्रश्न उठ्यो चेक मात्र गरेर हुँदैन नि म यहाँ पनि आउँछु तपाईँसँग आउँछु दस मिनट हामी हाम्रो नियमित प्रस्तुति बिज टकमा आज कुराकानी गरिरहेका छौँ नेपालमा सवारी साधनहरूको अवस्थाको बारेमा पाल भएको छ ब्रेकको ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ आजको छलफलमा हामीसँग हुनुहुन्छ नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालका चाहिँ संयोजक हुनुहुन्छ अनुप बराल उहाँसँग आज हामी नेपालमा अटोमोबाइल्सको क्षेत्रको बारेमा कुराकानी गरिरहेका छौँ फेरि यहाँलाई स्वागत छ थ्याङ्क यू हामी कुराकानी गरिरहेका छौँ हाम्रो सडक दुर्घटना सवारी साधनको सुरक्षाको बारेमा यसमा ह्याड जस्तो एउटा मुख्य संस्था निजी क्षेत्रको होइन नाडा अटोमोबाइल्स एसोसिएसनले कसरी यसलाई चासो देखाएको छ गम्भीरताको रूपमा लिएको छ त्यही मैले यसको लागि यहाँले राज्यलाई कति दबाब दिनुभएको छ सडक पूर्वाधारको बारेमा होइन यातायातको बारेमा सुरक्षाको बारेमा ट्राफिकको बारेमा हामी साधन भेटिरहेका छन् जस्तो अब भनौँ न ब्याङ्क वित्तीय संस्थाबाट पनि ठुलो मात्रामा हामी त्यो रेकर्डमा पनि देखिरहेका छौँ गाडीहरू त भेटिरहेको अवस्था छ तर त्यसको हाम्रो सडकको क्षमता पूर्वाधार कति छ प्रश्न त्यो पनि हो यही त म यहाँलाई अघि भन्दै थिएँ कि दुर्घटनाका त्यो धेरै फरक फरक स्टेजेसहरू छ अब यो एउटा त भयो सडकको सडक कतिको हामीले त्यसको सडक ठिक छ कि छैन भनेर कतिको जाँच्ने गरेको छ त्यसको अडिट कति हुन्छ त्यसलाई चाहिँ रोड सेफ्टी अडिट भन्छ त्यो अन्तर्राष्ट्रिय स्तरमा पनि हरेक देशमा चाहिँ रोड सेफ्टी अडिट गर्नै पर्छ होइन र एउटा त्यो भयो भने दोस्रो कुरा हामीले अघि मैले यहाँलाई भन्दै थिएँ कि सवारी साधनको फिटनेस कतिको जाँच्ने गरिएको छ होइन र अर्को कुरा हामीलाई मापदण्ड दिएको हुन्छ होइन हर कोही क्षेत्रका व्यक्तिहरू त्यो हरेक नागरिक त्यसमा जिम्मेवार बन्नुपर्छ सर दुर्घटना कम गराउने हो भने ट्राफिक नियमको एकदमै अचरङ्छ पालना गर्नुपर्छ ओभरटेकिङ गर्दा मेरो यो रुल्सबाट मैले ओभरटेकिङ गर्न पाउँछु यो ठाउँमा मैले ओभरटेकिङ गर्न पाउँछु यसरी मैले सवारी साधन चलाउने हो यो भन्ने कुरा चाहिँ हरेक ड्राइभर भनेको प्राइभेट सेक्टरको आफ्नो निजी सवारी साधन चलाउने जो चले चलाएर हिँड्नुहुन्छ उहाँ मालिक पनि ड्राइभर हो जो सार्वजनिक सवारी साधन चलाउनुहुन्छ उहाँ पनि ड्राइभर हो मोटरसाइकल जसले चाहिँ राइडर हुनुहुन्छ उहाँ पनि राइडर ड्राइभरै हो त के भने जसले ड्राइभ गर्नुहुन्छ हरेकले आफ्नो अनुशासनलाई ड्राइभिङ अनुशासनलाई मर्यादाका साथ पालना गर्नु पऱ्यो त्यो एउटा दोस्रो पक्ष हो भने तेस्रो पक्ष के हो भने बाटोको अवस्था कस्तो छ कुन सवारी साधन कुन बाटोको लागि सुटेबल छ होइन त्यो चिज चाहिँ जानेर बुझेर मात्रै त्यो लोड मेन्टेन गर्नुपर्छ के त्यो चाहिँ जो सवारी धनी हुन्छ त्यो सवारी साधनको धनीले चाहिँ अब यति लोड हाल्यो भने मेरो मलाई यति लोड चाहिँ म्यानुफ्याक्चरिङ कम्पनीले तोकेर दिएको छ अब 1000 किलो अट्ने एउटा चाहिँ पिकअपमा तपाईँले 1500 किलो हाल्नुभयो भने त्यसमा चाहिँ त्यो व्हीकललाई पनि असर पर्यो रोडलाई पनि असर पर्यो त्यसपछि त्यो दुर्घटनाको सम्भावना पनि रह्यो त्यसमा हामी सबै सचेत हुनु पर्यो सबै सचेत हुनु पर्यो त्यस कारणले त्यो चारैतिरबाट सडक सुरक्षाको लागि अब राज्य झन् बढी जिम्मेवार हुनु पर्यो निजी क्षेत्र अथवा कम्पनीहरू होइन बढी जिम्मेवार हुनु पर्यो एउटा बाटो छ सबैजना आज हामी अलिकति विद्युतीय सवारी साधनमै तपाईँ यो वर्षको मेला पनि त्यसमै रहेको छ यहाँ मेला संयोजक पनि हुन्छ के छ त यो वर्षको मेलालाई दिने सन्देश के त यही हो सन्देशै यही हो कि विद्युतीय सवारी साधन तपाईँको लागि पहिलो सवारी साधन पनि बन्न सक्छ त्यो कन्फ्युजनमा यहाँहरू नबस्नुहोस् कि मसँग एउटा सवारी साधन छँदैछ एक्जिस्टिङ सवारी साधन यो दोस्रो सवारी साधनको रूपमा चाहिँ म एक्स्ट्रा एउटा लिइरहन्छु मलाई यसो सिटीभित्र ड्राइभ गर्नको लागि मात्रै हुन्छ भन्ने जुन एउटा मिसपर्सेप्सन छ भने त्यहाँबाट बाहिर आउनुहोस् पहिलो कुरा दोस्रो कुरा यो सवारी साधनले तपाईँको सम्पूर्ण आवश्यकता पुरा गर्न सक्छ जसरी पेट्रोल डिजेलकोले तपाईँलाई आजका दिनसम्म गर्दै आइरहेको हो र तेस्रो कुरा के हो भने यसको टेक्नोलोजी पनि विश्वमा नै अबका दिनमा
ई टेक्नोलॉजी इलेक्ट्रिक व्हीकल का टेक्नोलॉजी पनि असाध्यै मजबूत टेक्नोलॉजी रिलायबल टेक्नोलॉजी र तपाईहरुको लागि आवश्यकता अनुसारको तपाईको बजेट सुहाउँदो टेक्नोलॉजी पनि यहाँहरुले पाउनुहुन्छ यसको ब्याट्री कतिको भरपर्दो हुन्छ कता कता हामी त्यो पनि सुन्छौं ब्याट्री भरपर्दो भएन चार्ज धेरै पटक गर्न पर्यो भन्ने पनि गुनासो सुनिन्छ हैन यो त हजुरको दुई किसिमको ब्याट्री आउँछ एउटा लिड एसिड ब्याट्री एउटा लिथियम आयन ब्याट्री अब यसको आफ्नै आफ्नै एउटा पावरको सर्टेन टाइम हुन्छ तपाई हामीले झन्झटिलो छ कि छैन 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 तपाई हाम्रो मोबाइल चार्ज गर्न कति झन्झट हुन्छ र सर चार्जिङ तपाईलाई चार्जर दिएको हुन्छ त्यो चार्जरले तपाईले निश्चित ठाउँमा लगेर चार्ज गर्नुहुन्छ त्यस्तै नै हो निश्चित समयमा यसको चार्ज गर्न पर्यो यसको पब्लिक भेकल्सको लागि त पर्याप्त एउटा चार्जिङ स्टेसन हुन्छ अघि त्यही कुरा भयो नि त हाम्रो हैन त्यो त्यो व्यवस्था हुन सक्यो अहिले सम्म त्यो छैन नि त त्यसलाई राज्यलाई यहाँले जस्तो साझा यातायातले यो अटेम्प्ट गर्ने गर्दै छ हैन त के हुन्छ भने स्टेसन्सहरू बन्न पर्यो सरर लाएर सवारी साधन पुगेपछि आफ्नो लाइनमा बसेर उसले चार्ज गर्न पाउने र चार्ज गरिसकेपछि त्यो पनि फेरि यो पब्लिक भेकलहरूलाई त्यो डिले चार्जिङमा काम लाग्दैन फास्ट चार्जिङ चाहियो सटर लगेर उसले राखिसकेपछि कम्तीमा एक घन्टा 45 मिनट 25 मिनट एक घन्टामा चाहिँ उसको चार्ज भइसक्नु पऱ्यो 10 मिनटमा उसको चार्ज 5 मिनटमा उसको चार्ज भइसक्नु पऱ्यो फास्ट चार्जिङ स्टेसन्सहरू आउनु पऱ्यो नभए तपाईँ दिनभरि एउटा सवारी साधन चाहिँ चार्जिङको लाइनमा बस्छ अनि अर्कोले कहिले पालो पाउने त्यस्तो हुँदैन त्यस कारण यी सबै चिजहरू भनेको चाहिँ बिस्तारै होइन बिस्तारै कुराहरू आम उपभोक्तालाई करको बारेमा अझ बढी स्पष्ट नभएको देखिन्छ होइन अब भनौँ न पेट्रोलियमबाट चल्ने गाडीलाई कति प्रतिशत लागल चाहिँ कर लिइरहेको छ राज्यले अथवा विद्युतीय सवारी साधनलाई कति प्रतिशत कर लिएको छ या कर लिएको छैन यसमा पनि अलिकति अन्नल दुविधा छ यस्तो छ कर त विद्युतीय सवारी साधनमा चाहिँ यो आफैमा अघि मैले सुरुमा पनि यहाँलाई भने कि विद्युतीय सवारी साधन आफैमा पनि एउटा महँगो सवारी साधन हो त्यसको मेकिङ नै महँगो हुन्छ र दोस्रो कुरा यो सरकारले अहिले विद्युतीय सवारी साधनलाई प्रमोट गर्नुको दुईवटा कारण छ एउटा कारण भनेको पेट्रोलबाट चल्ने सवारी साधन डिजलबाट चल्ने सवारी साधन धेरै पेट्रोल डिजल इम्पोर्ट भयो अब त्यो इम्पोर्टलाई चाहिँ कम गरौँ फरेन रिजर्भ्सको सञ्चित बढाउँ यही नै हो होइन अब मुख्य कुरा तर त्यो चाहिँ जुन सवारी साधनहरू चार पाङ्ग्रे सवारी साधनहरू उहाँहरूले चाहिँ प्यासेन्जर भेहिकल ब्यान्ड गर्नुभएको छ त्यो टोटल रेभिन्यूको 1% अब हामीले गभर्मेन्टको टोटल रेभिन्यूको 6% कन्ट्रिब्युसन हो भनेदेखि चाहिँ त्यो बाहिर त्यो हामीले ल्याउने भनेको जम्मा 1% इम्प्याक्ट मात्रै हो उहाँहरूलाई तर त्यो हेर्दै नहेरिकन बुझ्दै नबुझिकन हामीलाई चाहिँ एक किसिमले चाहिँ होइन यो कारणले चाहिँ यो पेट्रोल डिजल चाहिँ धेरै इम्पोर्ट भयो त्यसले गर्दाखेरि चाहिँ यो रोक्नु पऱ्यो भनेर चाहिँ उहाँहरूले त्यत्तिकै भन्नुभएको जस्तो लाग्छ मलाई 1% भनेको कति नै फरक पर्ने कुरा हो होइन त्यत्रो उसमा यो टोटल इम्पोर्टको उसमा फरेन रिजर्भ्सकै कुरा गर्ने हो भने राष्ट्र ब्याङ्क भनाइ पनि त्यही छ विदेशी विनिमय सञ्चित घट्दो अवस्थामा छ आयातलाई कडाइ गरेको अवस्था छ सर 13 अर्बको तास इम्पोर्ट गर्ने यो ठाउँमा 38 अर्बको अटोमोबाइल आउँदाखेरि जसले चाहिँ 25% अफ टोटल गभर्मेन्टको टोटल रेभेन्यूजको 25% कन्ट्रिब्युटर हो अटोमोबाइल क्षेत्र अनि त्यसमाथि पनि यसले रोजगार कति दिएको छ 1 लाख प्रत्यक्ष रोजगार छ भने चाहिँ लखौँ अप्रत्यक्ष रोजगारमा हुनुहुन्छ होइन कडाइ गर्नुपर्ने कारण के जस्तो हाम्रो नेपालको निजी क्षेत्र हाम्रो निजी क्षेत्रले चाहिँ खालि ट्रेडिङमा बढी व्यापार गर्यो उद्योगमा अब भन न त्यो खालको सोच हुन सकेन सर पहिला सुरुमा देशले गाडी नै देख्यो त यो रोक्नका लागि अन्य चिजहरूको उत्पादन जुन सानो स्केलबाट सुरु गर्न सकेको छ एसेम्बलिङ पनि गरिरहेको छ एसेम्बलिङ सुरु भइसकेको छ हजुरको हाम्रो अटोमोबाइल क्षेत्रमा मैले भने नि एकैचोटि हुने कुरा कुनै पनि ठाउँमा सम्भव हुन यो ग्रेजुअली हुने कुराहरू हो होइन मोबिलको के अरे हजुरको चाहिँ हेर्ने हो भने लुब्रिकेन्ट्सको चाहिँ उत्पादन सुरु भएको छ देशमा राम्रो उत्पादनहरू सुरु भएको छ ब्याट्रीको उत्पादन सुरु भएको छ हेलमेटको उत्पादन सुरु भएको छ सानसाना कम्पोनेन्टहरूको उत्पादन सुरु भएको छ होइन यसै गरी मोटरसाइकलको एसेम्ब्ली सुरु भएको छ होइन अहिले त अब भन्नुहोस् न अब 2-3 वटा मोटरसाइकल कम्पनीहरूले त यहीँ हाम्रै देशमा उत्पादन सुरु एसेम्ब्ली प्लान्ट लगाएर यहीँ उत्पादन सुरु गरिसक्नु भएको छ भने यो त ग्रेजुअली हुँदै आउने कुरा हो र यो सबै हुनका लागि भोल्युमले जस्टिफाई गर्नुपर्छ त्यसको रिलायबिलिटीले जस्टिफाई गर्नुपर्छ होइन तपाईँ हामी अहिलेसम्म आजका दिनसम्म बाहिरबाट विदेशबाट चाहिँ गाडी अथवा दुई पाङ्ग्रे अथवा चार पाङ्ग्रे सवारी साधन ल्याएर चलिरहेको मान्छेलाई तपाईँ हाम्रो एकैचोटि नेपालमा उत्पादन भएको यो मोटरसाइकल भनेर भन्ने बित्तिकै तपाईँले किन्नुहुन्छ कि किन्नुहुन्न 100 करोड रुपियाँ हालेर 100 करोडभन्दा बढी हालेर चाहिँ एउटा कुनै उत्पादन कम्पनीले म्यानुफ्याक्चरिङ गर्छ
अनि यो मेड इन नेपाल भन्ने बित्तिकै तपाईँ एकदम चाहिँ म यो देशमै चढेको चढ्छु भनेर तपाईँले कतिको त्यो बाहिरले किन्छ त्यो पनि बहुत सोच्नुपर्ने हुन्छ. जस्तै एउटा कुरा नागरिक समाजमा उठेको कुरा चाहिँ हामी कहाँ महँगो गाडीहरूको आयात भइरहेको छ, यहाँले जुन कुरा भनिरहनु भइरहेको छ कि हामी एउटा आम उपभोक्ताले आम नेपाली वर्गले होइन उपभोग गर्न सक्ने प्रयोग गर्न सक्ने त्यस्ता सवारी साधनको उत्पादन गर्न चाहिँ हामी सकिरहेका छैनौँ. हाम्रो उद्योगिक व्यवसायहरू त्यतातिर जान सकिरहेको अवस्था होइन. ब्याङ्कले पनि गाडीको आयातमा चाहिँ लगानी बढी गर्यो भनेर राष्ट्र ब्याङ्कको बुझाइ छ. अलिकति यो विषयमा विवादास्पद कुराहरू आउने गर्छ क्या नेपालमा कि हाम्रा निजी क्षेत्र गाडीको मात्रै आयात गर्छ र गाडी बिक्री गर्छ र नाफा कमाउँछ त्यसमा उद्योग गर्दैन भन्ने त एउटा आरोप छ नि त, एउटा गुनासो छ नि त. उद्योग भने के भन्ने कुरा हो क्या सर? यो उद्योगको परिभाषै हाम्रो देशमा हामीले नबुझेको हो कि होइन? निजी क्षेत्रले किन उद्योग गरेका छैन? उद्योग त सबै निजी क्षेत्रले गरेका छ, सरकारी उद्योग कहाँ छ? सरकारी उद्योग कुन चाहिँ छ हजुरले मलाई देखाइदिनु. सरकारले त उद्योग गर भनिरहेको छ नि. होइन, उद्योग गर भनेर सर, गर भन्नु र गराउनुमा एउटा उद्योग दर्ता गर्न जानु पऱ्यो भने एउटा साधारण उद्योग लघु उद्योग दर्ता गर्न जानु पऱ्यो भने ओडादेखि लिएर तपाईँको उहाँसम्म पुग्दाखेरि एउटा साधारण उद्योग गर्न जानु पऱ्यो भने उद्योग दर्ता गर्न जाँदै मान्छे फ्रस्ट्रेट हुन्छ सर. तपाईँले उद्योग ओडामा दर्ता गर्नु पऱ्यो, त्यो ओडाको कागजपत्र लिएर नगरपालिकामा जानु पऱ्यो होइन? अनि त्यसपछि आएर हजुरको चाहिँ त्यो गर्न कठिन छ. कठिन छ होइन, कठिन मात्रै होइन, वातावरण सहज बनाउने हो. यो उद्योगले कुन उद्योगले चाहिँ त्यो मेरो व्यापारलाई चाहिँ हुन्छ हुँदैन होइन? अब अहिले अहिले जुत्ता चप्पलमा त नेपालले राम्रो गरेको छ नि त. दुध अहिले दुध पर्दैन, दुधमा अब हामी आत्मनिर्भर भयौँ भन्दा भन्दै अब अहिले 1,00,000 कति लिटर चाहिँ दुध हामीले आफै फेरि इम्पोर्ट गर्नुपर्ने अवस्था आयो भनेर चाहिँ सरकारले हिजो अस्ति चाहिँ कुरा आइरहेछ. भनेपछि त्यसको सस्टेनेबिलिटी चाहिँ चाहिन्छ कि चाहिँदैन? सस्टेनेबल भएन भने आज गऱ्यो अनि हजुरको 3 वर्षपछि फेरि भएन भने त उद्योगको कुरा त आफ्नो ठाउँमा भयो होइन. यहाँ जहाँ जस्तो यसको लागि चाहिँ अब छ नेपाल सरकारलाई वातावरण बनाउनको लागि अब दबाब दिन त उद्योग वाणिज्य महासङ्घ छ, उद्योग परिसङ्घ छ होइन, त्यसै च्याम्बर अफ कमर्स छ, अब यहाँहरूको जस्तो संस्था नाडा छ. जे होस् अब अलिकति हामी मेलामा केन्द्रित गरौँ, हामीसँग थोरै समय छ. यसपटकको जुन धेरैको चाहना पनि छ विद्युतीय सवारी साधन हेरौँ न त, प्रयोग गरौँ, यो राष्ट्रको लागि पनि फाइदा, पेट्रोल महँगो किन्न पनि गाह्रो भनेर सरकारले पनि जसरी भनिएको छ, साँच्चै नेपालमा दिलैबाट राज्य पनि निजी क्षेत्र पनि सवारी विद्युतीय सवारी साधनको लागि लागेकै हो, तयार भएकै हो? म यति प्रश्न सोध्न चाहन्छु. लागेकै हो नि, यतिसम्म गरिसकेपछि त लागेकै हो नि. हो, यसको फ्युचर इज इलेक्ट्रिक, यो कुरा त स्वीकार गर्नुपर्छ होइन? कहिलेसम्म भन्ने मात्रै हो क्या सर, सुनर लेटरको कुरा भन्ने मात्रै हो. तर कहिलेसम्म भन्ने कुरामा हजुर पनि भोलि इलेक्ट्रिक भेहिकलमा कन्भर्ट हुनुहुन्छ, म पनि इलेक्ट्रिक भेहिकलमा कन्भर्ट हुन्छु, तर कहिले? मेरै जेनेरेसनको पालामा या छोराको जेनेरेसनको पालामा भन्ने कुरा मात्रै हो. त्यसको लागि कहीँ न कहीँ कुनै न कुनै बिन्दुबाट त सुरु गर्नु पऱ्यो नि त. त्यो बिन्दु सुरु भइसकेको छ. त्यो बिन्दु सुरु गर्नुको लागि नेपालको निजी क्षेत्रले कति दबाबमूलक कार्यक्रमहरू ल्याएको छ, कति हाम्रो प्राधिकरण अथवा नेपाल विद्युत प्राधिकरण निजी क्षेत्रको उत्पादकहरू संस्थाहरू छन्, यी 5 जस्ता संस्थाहरू होइन, अब जलविद्युतको क्षेत्रहरूका कम्पनीहरू छन्. पहिला सुरुमा त सर यो सबै सबैको एउटा चाहिँ एउटा सबैको लागि चाहिँ एउटा फ्लो, मैले अघि पनि भने एउटा फ्लो, इलेक्ट्रिसिटी फ्लो, इन्फ्रास्ट्रक्चरको डेभलपमेन्ट, चार्जिङ स्टेसनहरूको डेभलपमेन्ट प्राइभेट सेक्टरले गर्दै गइरहेको अवस्था चाहिँ छ होइन? जस्तो एउटा सवारी साधन बिक्री गर्ने, इम्पोर्ट गर्ने, जसले चाहिँ आफ्नो इलेक्ट्रिक भेहिकल इम्पोर्ट गर्नुहुन्छ भने मोटरसाइकल टु व्हिलर्सले पनि तपाईँको त्यो सर्ट आफ्नो कन्ज्युमरलाई त्यो चार्जिङ तयार छ. निजी क्षेत्र त तयार छ. यसपटकको मेलालेको आकर्षण विशेषता चाहिँ के त? यस्तो छ, यसको विशेषता भनेको त यसै पनि यो विद्युतीय सवारी साधन भन्ने बित्तिकै, इलेक्ट्रिक भन्ने बित्तिकै यो नयाँ चिज भयो. नयाँ चिज नै एउटा नयाँ आकर्षण हो. दोस्रो कुरा चाहिँ यहाँ नेपालमा चाहिँ विश्वमै हाइलाइट भएका प्रडक्टहरू र असाध्यै रुचाइएका प्रडक्टहरू, हामी त धेरै भारतबाट र चाइनाबाट र केही युरोपबाट केही सवारी साधनहरू ल्याउने हो होइन? त्यसले गर्दाखेरि चाहिँ अब भारतमा उत्पादन हुने सवारी साधनहरू पनि त्यहाँ टाटा पनि हेर्न पाउनुहुन्छ, हुन्डाई पनि हेर्न पाउनुहुन्छ, त्यसो विश्वमै असाध्यै नाम चलेको टेस्ला पनि हेर्न पाउनुहुन्छ भने चाहिँ 2 पाङ्ग्रे सवारी साधनमा होइन तपाईँको 15-16 नयाँ ब्रान्डका सवारी साधनहरू, 2 पाङ्ग्रे सवारी साधनहरू त्यहाँ छ. त्यसमा पनि जस्तो हिरो जस्तो ब्रान्ड छ, महिन्द्रा जस्तो ब्रान्ड छ होइन, ओला जस्तो ब्रान्ड छ, त्यसपछि त्यहाँ धेरै किसिमका राम्रा ब्रान्डहरू चाहिँ त्यहाँ प्रदर्शनीमा राखिएका छन् भने यता 4 व्हिलर्समा पनि छन्. र त्यो सँगसँगै सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा चाहिँ के भने क्वेरिज, जुन आफूभित्र छ नि त्यो कन्फ्युजनहरू,
अहिले यहाँले जस्तो मलाई सोधिरहनु भएको चीजहरू छन् ती कन्फ्युजनहरू हरेक कन्ज्युमरमा छ मैले किनेर मेरो लगानी डुब्ने पो हो कि भोलि मैले यो बिक्री गर्दा मैले त्यसको चाहिँ रिसेल भ्यालु नपाउने पो हो कि ब्याट्री किन्नु पर्यो भने साह्रै महँगो पो पर्ने हो कि होइन यता पेट्रोलबाट चल्दा चाहिँ मलाई महँगो पर्छ भनेर त्यो लोभले यता गएँ यतातिर त झन् म डुबेँ पो भन्ने हो कि त्यो टेक्नोलोजीले मलाई सपोर्ट गर्छ कि गर्दैन बिग्रियो भने मेरो बन्छ कि बन्दैन मैले स्पेयर पार्ट्स पाउँछु कि पाउँदिनँ यी सबै कुराहरूको जुन कन्फ्युजन छ जुन क्वेसन्सहरू छ ती सबै कुराको आन्सर पाउने थलो हो साथी त्यसले गर्दाखेरि पनि यो पहिलो पटक नेपालको इतिहासमा भइरहेको यो जुन इभी एक्सपो छ अटो एक्सपो छ यसलाई चाहिँ गएर हेरौँ बुझौँ पढौँ भन्छु के म त किनभने अन्यलमा दुविधामा रहेका के भन्न चाहन्छु अन्तिममा होइन अन्तिममा म के भन्न चाहन्छु भने दिस इज द राइट प्लेटफर्म टु लर्न अबाउट इलेक्ट्रिक भेहिकल होइन आफूलाई सुहाउँदो आफ्नो बजेट सुहाउँदो र आफ्नो परिवारलाई सुहाउँदो सुरक्षा सुहाउँदो होइन आफूलाई चाहिएको सुरक्षित गाडी छ कि छैन दुई पाङ्रे त्यो अनुसारको छ कि छैन चार पाङ्रे त्यो अनुसारको छ कि छैन मेरो बजेट अनुसारको छ कि छैन मैले त्यहाँ गएर के कुराहरू सिक्न पाउँछु भन्ने कुराहरू चाहिँ इभन युनिभर्सिटी लेभलको मेकानिकल इन्जिनियरिङ गर्दै गर्नुभएको इलेक्ट्रिकल इन्जिनियरिङ गर्दै गर्नुभएको इन्जिनियरिङ मै काम गरिरहनु भएकोहरूको लागि पनि एउटा अध्ययन गर्ने थलो पनि हो एकपटक सबैले भिजिट गरौँ भन्छु म जस्तो काठमाडौँ उपत्यकाभन्दा बाहिर रहनुभएका चाहिँ ग्राहक महानुभावहरू अथवा दर्शक महानुभावहरूले यो नाडाको बारेमा कसरी थाहा पाउने होइन हामीले अब प्रचार प्रसार गरिराखेकै छौँ अब यहाँकै टेलिभिजनबाट आज भने जस्तै थुप्रै टेलिभिजनहरूमा पनि हामीले यसरी हाम्रो प्रस्तुतिहरू दिने राखेका छौँ दोस्रो कुरा हामीले चाहिँ सोसियल मिडियाबाट पनि थुप्रै प्रमोसन गरिरहेका छौँ नाडाको वेबसाइट मात्र नभइकन नाडाको वेबसाइट त त्यसमा त आयो नै पनि त्यो मात्रै नभइकन अनलाइन मिडियाहरूलाई पनि हामीले प्रशस्तै प्रयोग गरेका छौँ उहाँहरूबाट पनि हामीलाई ठुलो सहयोग भएको छ मिडियाका साथीहरूले पनि गर्नुभएको छ र काठमाडौँभन्दा बाहिर हुनुभएकाहरूलाई जसलाई इलेक्ट्रिक भेहिकलमा पनि असाध्यै आफूलाई रुचि छ भनेदेखि उहाँहरू पनि आउनुहोस् हाम्रो हिजोबाट सुरु भयो चार दिनसम्म रहन्छ र काठमाडौँमा कुनै कारणले आउनुभएको छ भने पनि भिजिट गरौँ काठमाडौँ भक्तपुर ललितपुर बनेपा यो क्षेत्रमा जुन हुनुहुन्छ उहाँहरू त आज आएर आजै अवलोकन गरेर जान सक्ने पनि हुनुहुन्छ त्यस कारणले गर्दा नजिकका चाहिँ अटोसँग अटो प्रेमी जो भिजिटरहरू होइन र अहिले जो जसले सवारी साधन चढिरहनु भएको छ उहाँहरूले त्यो टेक्नोलोजी बुझ्नका लागि पनि आउन हुन म अनुरोध गर्छु जस्तो आम विद्यार्थी वर्गहरूमा एउटा चासो छ वातावरणविदहरूले पनि यसलाई चासोको साथ हेरिरहेको अवस्था छ नि छ त्यही वातावरणविदहरूसँग त हामीले अहिले युएसआइडीसँग हाम्रो क्लिन इयरमा युएसआइडीको चाहिँ क्लिन इयर भन्ने संस्था हाम्रो युएसआइडीसँग हामीले मिलेर अहिले त्यहाँ टक सो कार्यक्रम गरिरहेका छौँ होइन त्यहाँ चाहिँ हजुरको प्यानलिस्टहरू आउनुहुन्छ टेक्नोलोजीको बारेमा कुरा हुन्छ इलेक्ट्रिफिकेसन फाइनेन्सिङको बारेमा कुरा हुन्छ र यी सबै बारेमा कुरा गर्न इन्भाइरोमेन्टको बारेमा कुरा हुन्छ यी सबै कुरा गर्नको लागि हामीसँग युएसआइडी पनि जोडिनु भएको छ त हामीले के गरेका छौँ भने यी सबै इलेक्ट्रिक भेहिकलसँग सम्बन्धित वातावरणसँग सम्बन्धित यी सबै कुराहरूको लागि हामीले त्यहाँ तिन दिनको गोष्ठी पनि राखेका छौँ त्यसमा पनि पार्टिसिपेट गर्न सक्नुहुन्छ असाध्यै विद्वानहरू आएर त्यहाँनिर चाहिँ त्यो डिस्कोर्सहरू गर्नुहुनेछ प्यानलिस्ट हुनुहुन्छ त्यो प्यानलिस्टहरूबाट हामीले धेरै कुराहरू बुझ्न सक्छौँ र आफ्नो जिज्ञासाहरू पनि राख्न सक्ने एउटा इभी चौतारी भनेर हामीले त्यहाँ डेभलप गरेका छौँ त्यो इभी चौतारीमा पनि यहाँहरू आएर बसेर सुनेर पार्टिसिपेट गर्न सक्नुहुनेछ हस् यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि धन्यवाद थ्याङ्क यू सो मच यहाँसम्म बोलाउनु भयो र हामीलाई यति भन्ने मौका दिनुभयो थ्याङ्क यू दर्शक प्रेम हामी आज आर्थिक कार्यक्रम बिज टकमा छौँ यति बेला नेपालमा विद्युतीय सवारी साधनमा पनि निकै आकर्षण बढिरहेको अवस्था छ नेपालको निजी क्षेत्र तयार भएको अवस्था छ सरकारले त्यसका नीति निर्माण र वातावरण बनाउन आवश्यक छ भन्ने कुरा उठेको छ आज हामीसँग नाडा अटो एक्सपो समितिका सभापति अनुप बराल स्टुडियोमा हुनुहुन्थ्यो उहाँको समय र विचारको लागि धन्यवाद दिँदै नियमित आर्थिक कार्यक्रम बिज टकको समय पुरा भएको छ हामी बिदा माग्छौँ नमस्कार